यो कुकुर एक सामान्य कुकुर होइन, एक यस्तो कुकुर जो मान्छेदेखि लिएर जनावरसम्मको सहयोगमा सधैँ तयार रहन्छ र उत्तिकै इमान्दार वफादार पनि छ, जसको नाम हो बक र मुभीको नाम हो द कल अफ द वाइल्ड। मुभीको सुरुमा एउटा कथा सुनाइन्छ। कथा त्यस समयको हो जति बेला क्यानाडाको युकोन भन्ने ठाउँमा सुन भेटिन्छ भन्ने खबर सबैतिर फैलिएको थियो र लाखौं मान्छेहरू सुन खोजेर आफ्नो भविष्य बनाउने आशामा जाने गर्थे। उनीहरू आफ्नो सामान बोक्न र हिउँमा कुदाउने चक्का बिनाको गाडी स्लेज तान्नका लागि कुकुरको प्रयोग गर्थे। ठुला एकदम बलिया कुकुर बक जस्तै। यसपछि मुभीको हिरो अर्थात् बकलाई देखाइन्छ, जो क्यालिफोर्नियामा आफ्नो मास्टर जर्ज मिलरको धनी परिवारमा बस्छ। जर्ज मिलरको इज्जत प्रतिष्ठाको कारण यहाँ घरदेखि बजारसम्म बकलाई सबैले चिन्छन्। बक जर्ज मिलरको घरमा काम गर्ने एक महिलासँग बजार घुम्दै कुदिरहेको छ। त्यही एक व्यक्ति पत्रिकामा कुकुर बेचेमा राम्रो पैसा पाउने विज्ञापन पढ्दै गरेको हुन्छ। उसको आँखा बकमाथि पर्छ र उसको मनमा लालच आउँछ। घर पुगेपछि ती महिलाले बकलाई गएर बच्चालाई उठाउन भन्छिन्। बकको शरीर यति ठुलो हुन्छ कि ऊ घरभित्र दौडिँदा पुरै घर हल्लिन्छ, मानव त्यहाँ ठुलै भूकम्प आएको छ। बक आएको थाहा पाएपछि किचनमा खाना बनाउँदै गरेका मान्छेहरूले छिटो छिटो खाना लुकाउँछन्। उसको बदमासीको कारण मिलरले बकलाई घरबाट बाहिर निकाल्छ। आज जर्ज मिलरको जन्मदिन हो, त्यसैले आज घरमा धेरै प्रकारको खाना बनाइएको छ र धेरै पाहुनाहरू पनि बोलाइएको छ। बकले घर बाहिर टेबलमा मिठो मिठो खानेकुरा देख्छ। अर्को सिनमा सामूहिक फोटो खिच्ने क्रममा मुखमा एउटा ठूलो मासुको टुक्रा बोकेर बक पनि फोटो खिच्ने समूहमा बस्छ। जर्ज मिलर टेबलतिर हेर्छ, खानेकुराहरू पोखेर पुरै छरपष्ट हुन्छ। मिलर बकसँग यति रिसाएको छ कि उसले त्यो रात बकलाई बाहिरै राखिदिन्छ। राति एक व्यक्तिले बकलाई बाहिर बोलाउँछ। यो त्यही मान्छे हो जसले दिउँसो पत्रिकामा कुकुर बारे विज्ञापन हेरेको थियो। त्यो मान्छेले बिस्कुट दिँदै बकलाई बाटोतिर बोलाउँछ र बाटोमा रहेको बग्गी भित्र बिस्कुट फाल्छ। खानाका लागि बक पनि बग्गी भित्र जान्छ। लगतै दुईजना मान्छेले बग्गीको ढोका लगाउँछन्। बकले ढोकाको च्यापबाट बाहिर हेर्छ। दुईजना मान्छे केही पैसा लेनदेन गर्दैछन्। बक अब बेचिएको छ। बकलाई राखिएको बक्स ट्रेनमा राखेर लगिन्छ। भोक लागेपछि जब बकको आँखा खुल्छ, एक व्यक्ति हातमा लौरो बोकेर उभिएको छ। ढोका खोल्ने बित्तिकै बकले त्यो मान्छेमाथि हमला गर्न खोज्छ, तर तालिम दिने क्रममा त्यो मान्छेले बकलाई धेरै दरो गरेर लौरोले हान्छ। त्यसपछि बकलाई एउटा कोठामा बाँधेर राखिन्छ। यहाँ बक जस्तै गरेर धेरै कुकुरहरूलाई थुनेर राखिएको छ। मौका छोपेर बक त्यहाँबाट भाग्छ, तर जब बाहिर पुग्छ ऊ आफू पानी जहाजमा भएको थाहा पाउँछ र पानी जहाज क्यानाडामा पुग्छ। यहाँ प्राय जसो सबै मान्छे सुनको खोजीमा आउँछन्। बकको लागि यो ठाउँ पुरै नयाँ छ। हिँड्दै गर्दा बकको खुट्टा हिउँमा पर्छ। योभन्दा अगाडि उसले कहिले पनि हिउँ देखेको थिएन। ऊ एकदम अप्ठ्यारो गरी हिउँमा हिँड्छ। उसले हिउँ पर्दै गरेको पनि हेर्छ, जुन पहिले कहिले देखेको थिएन। ऊ खुसीले उफ्रिएर डोरी फुकाएर त्यहाँबाट भाग्छ। अर्कोतिर हामी जोन थोन्टन नाम गरेका एक बुढा व्यक्तिलाई देख्छौ। उनी आफ्नो घर बेचेर यहाँबाट जानै लागेका छन्। जहाज चढ्दै गर्दा भाग्दै आएको बक जोनसँग ठोकिन्छ र जोनको हार्मोनिका हातबाट झर्छ। बकले हार्मोनिका उठाएर जोन भएको ठाउँमा पुर्याइदिन्छ। त्यसपछि जोन त्यहाँबाट जान्छ। अब बकलाई बेच्नका लागि थुनेर राखिएको छ। केही समयपछि प्यारल्ट नाम गरेको एक कालो मान्छे आएर उसलाई किन्छ र आफूसँग लान्छ। प्यारल्ट मान्छेहरूको घर घरमा चिठी पुर्याउने काम गर्छ। त्यही कामका लागि स्लेज कुदाउन उसले बकलाई किनेको हो। प्यारल्टले आफ्नो म्यानेजरलाई देखाउँछ, जो एक चाइनिज महिला हो। उसले आफूहरूलाई दुईवटा कुकुर चाहिएको बताउँछ। बक ठुलो र बलियो भएका कारण एउटैले काम चल्ने प्यारल्टले बताउँछ। त्यसपछि प्यारल्ट बकलाई बाँकी कुकुरहरूसँग चिन्जान गराउँछ। उनीहरू स्लेज कुदाउने एउटा टिम हुन्। टिमको लिडर स्पिड्ज नाम गरेको कुकुर छ। स्पिड्ज सन्किएर आफ्नो बारेमा मात्रै सोच्ने अलि स्वार्थी प्रजातिको कुकुर हो। यसपछि प्यारल्टले उनीहरू जानुपर्ने ठाउँको नक्सा देखाउँछ। त्यसपछि बकको घाँटीमा डोरी लगाइन्छ स्लेज कुदाउनका लागि। बकलाई स्लेज कुदाउने अनुभव छैन, त्यसैले ऊ पटक पटक लड्छ, घिस्रिन्छ र उसले नजानेका कारण स्लेज सँगै सबै कुकुरहरू लड्छन्। प्यारल्टले स्लेज उठाएर फेरि कोसिस गर्न सिकाउँछ। बाटोमा रात पर्न लागेको छ र सबै कुकुरहरू पनि थकित छन्, त्यसैले प्यारल्टले त्यही टेन्ट लगाउँछ। प्यारल्ट र उसको म्यानेजर टेन्टमा सुत्छन्। बक चिसोका कारण बाहिर सुत्न सक्दैन। ऊ टेन्टभित्र बसेर म्यानेजरलाई ओछ्यानसँगै ठेलेर बाहिर निकाल्छ र आफू प्यारल्टसँग सुत्छ। एकैछिनमा म्यानेजरको आँखा खुल्छ र फेरि टेन्टबाट बकलाई बाहिर निकालेर आफू टेन्टभित्र सुत्छे। बाहिर अँध्यारोमा बकले एक कालो रङको एक बुवासो देख्छ। ऊ डराउँदै पछाडि सर्छ र सुतिरहेको आफ्नो टिमको अर्को कुकुरसँग ठोकिन्छ। फेरि बुवासो भएतिर हेर्छ, तर त्यहाँ कोही हुँदैन। भोलिपल्ट उनीहरू आफ्नो यात्रा जारी राख्छन्। बकले बिस्तारै हिउँमा स्लेज तान्न सिकेको छ, तर उसलाई पानी जमेको बरफ माथि हिँड्न र स्लेज तान्न आउँदैन, किनकि त्यो निकै चिप्लो हुन्छ। ऊ पटक पटक लड्दै उठ्दै गर्छ। उनीहरू चिठी बाँड्दै अगाडि बढ्दैछन्। दोस्रो रात पनि उनीहरूले हिउँमै बिताउँछन्। बेलुका उनीहरूलाई खानको लागि एउटा एउटा माछा दिइन्छ।
ग्रुपको लिडर स्पिड्सले अर्को कुकुरको माछा खोसेर खाइदिन्छ। बकले यो सबै हेरिरहेको छ। उसले आफ्नो माछा लगेर त्यो कुकुरलाई दिन्छ। सबै कुकुरहरू छक्क परेर बकतिर हेर्छन्। अर्को सिनमा ग्रुप लिडर स्पिड्स पानी पिउँदैछ। छेउमा अर्को कुकुर पनि आउँछ पानी पिउनका लागि, तर उसले पानी दिँदैन र त्यहाँबाट खेदाउँछ। यो देखिरहेको बकलाई अरू कुकुरहरूको माया लाग्छ। उसले अर्को ठाउँमा आफ्नो खुट्टाले जमेको हिउँ फुटाएर पानी निकाल्छ। सबै कुकुरहरू त्यतै जान्छन् र मिलेर पानी खान्छन्। दोस्रो पटक सहयोग गरेर उसले आफ्नो साथीहरूको मनमा ठाउँ बनाएको छ। फेरि उनीहरूको यात्रा सुरु हुन्छ। अब बकले राम्रोसँग स्लेज कुदाउन सिकिसकेको छ। घर छोडेर अर्कै नयाँ ठाउँमा आएको बकको आत्मविश्वास पनि बढेको छ। उनीहरू चिठी बाँड्दै अगाडि बढ्दैछन्। अर्को सिनमा म्यानेजर पानीमाथिको बरफ कतिको बाक्लो छ भनेर जाँच गर्दैछिन्। त्यो हिउँले उनीहरूको स्लेज थाम्न सक्छ कि सक्दैन थाहा पाउनका लागि बरफको तह निकै पातलो भएका कारण म्यानेजर हिउँ फुटेर पानीमा खस्थे। बकले आफ्नो ज्यानलाई जोखिममा राखेर पानीभित्र पस्छ र म्यानेजरलाई लिएर यताउता निस्कने ठाउँ हेर्छ। यतिकैमा उसले बरफको माथिपट्टि त्यही कालो बुवासोलाई देख्छ जुन उसले अगाडि पनि अध्ययारोमा देखेको थियो, र त्यही बुवासो भएको ठाउँमा बरफ फुटाएर म्यानेजरलाई बाहिर निकाल्छ। ऊ आफू भने फेरि पानीमै खस्छ र बल्ल बल्ल आफ्नो पनि ज्यान बचाउँछ। प्यारल्ट खुसी भएर बकलाई अँगालो हाल्छ। बकको ग्रुप लिडर स्पिड्स ईर्ष्याको नजरले उनीहरूतिर हेरिरहेको छ। त्यो रात उसले एउटा खरायो देख्छ र पकड्नको लागि पछ्याउन थाल्छ। केही पर पुगेपछि ऊ पकड्न सफल हुन्छ, तर मार्दैन। यतिकै खेलेको मात्र हुन्छ उसले। खरायो त्यहाँबाट अलिक पर मात्र के पुगेको हुन्छ, स्पिड्सले त्यो खरायोलाई पकडेर एकैपल्टमा मार्छ, जुन देखेर बक दुखी हुन्छ। स्पिड्स अब बकमाथि पनि आक्रमण गर्छ। बकलाई दुई तीन पटक उचाल्दै पछार्दै गरेपछि बक बेहोस भएर लड्छ। बकको हौसला बढाउन बाँकी कुकुरहरू परबाट भुगिरहेका छन्। स्पिड्स अब उनीहरूमाथि पनि आक्रमण गर्न अगाडि बढ्छ। तब बकलाई होस आउँछ। आँखा खुल्ने बित्तिकै बकले आफ्नो अगाडि त्यही कालो र ठुलो बुवासोलाई देख्छ। मुभीमा कालो बुवासोलाई यसरी देखाइएको छ, मानौ ऊ बकको हिम्मत, शक्ति र आत्मविश्वासको स्रोत हो, जो सधैँ बक अप्ठ्यारोमा भएको बेला देखा पर्छ। स्पिड्स फेरि फर्केर बकलाई आक्रमण गर्न खोज्छ, तर यो पटक बक एकैपल्टमा स्पिड्सलाई धेरै माथि उचालेर भुइँमा पछार्छ। यो पटक स्पिड्स हार स्वीकार गर्छ र त्यहाँबाट जान्छ। अर्को दिन बिहान यात्रा सुरु बेला हुन्छ। प्यारल्ट स्पिड्सलाई बोलाउँछ, तर ऊ आउँदैन। बक ग्रुप लिडर बन्नको लागि अगाडि सर्छ, तर बकको खासै धेरै अनुभव नभएका कारण प्यारल्ट उसलाई फेरि आफ्नै स्थानमा पठाउँछ। बाँकी कुनै कुकुरहरू लिडर बन्न चाहँदैनन् र अन्त्यमा प्यारल्ट बकलाई नै लिडर बनाउन रेडी हुन्छ। अब पुरै ग्रुप र स्लेजको जिम्मेवारी बकमाथि छ। उनीहरू यात्रामा केही अगाडि मात्र पुगेका के हुन्छन्, त्यहाँ हिउँको आधी आउन थाल्छ। त्यो देखेर प्यारल्ट बकलाई स्लेज देब्रे अथवा लेफ्ट साइडतिर लैजान भन्छ। त्यति नै बेला बकले आफ्नो राइट साइडमा त्यही कालो बुवासो देख्छ जसको तलपट्टि गुफा हुन्छ। उसलाई त्यो कालो बुवासोले बाटो देखाए जस्तो लाग्छ। बक प्यारल्टको कुरा नसुनी स्लेजलाई गुफा भएतिर लैजान्छ र आफ्नो साथीहरू र मास्टरको ज्यान बचाउँछ। बकको हिम्मतका कारण प्यारल्ट आफ्नो गन्तव्यमा समयमै पुग्न सफल हुन्छ। त्यहाँ सबै मान्छे चिठी पाएर धेरै खुसी छन्। यो सबै देखेर आफूले राम्रो काम गरेकोमा बक खुसी छ। भोलिपल्ट बिहान फेरि चिठी लिएर उनीहरू त्यहाँबाट हिँड्ने तयारी गर्छन्। हिँड्नै लाग्दा पछाडिबाट आवाज आउँछ। जोन थन्टन हतार हतार गर्दै चिठी ल्याउँदैछ। ढिलो ल्याए पनि बक जोनको त्यो चिठी लिएर प्यारल्ट्सको हातमा दिन्छ। जोनले बकलाई धन्यवाद दिन्छ र आफूले बकलाई चिनेको कुरा बताउँछ। सायद बकले पनि उसलाई बिर्सेको छैन। यसपछि प्यारल्ट आफ्नो सहर पुग्छ। त्यहाँ उसलाई एक सरकारी चिठी आएको छ, जसमा लेखिएको छ सबै कुकुरहरू बेचेर क्युबेक फर्किनु, किनभने अब मान्छेहरू टेलिग्राम प्रयोग गर्न थालेका छन्। त्यसैले घर घर गएर मान्छेहरूलाई चिठी दिन पर्ने छैन। त्यसपछि प्यारल्ट र म्यानेजर सबै कुकुरहरू बेचेर त्यहाँबाट जान्छन्। अर्को सिनमा हल नाम गरेको मान्छेले सबै कुकुरहरू किन्छ। ऊ सुनको खोजीमा जाँदैछ। त्यसपछि उसले कुकुरहरूलाई स्लेज तान्नको लागि डोरी लगाउँछ। स्लेज धेरै भारी भएका कारणले कुकुरको ग्रुपले तान्न सक्दैन। कुकुरहरूलाई अल्छी गरेको सोचेर हलको एउटा साथी बकलाई कुट्न त्यहाँ आउँछ, तर जोन थन्टन आएर उसलाई रोक्छन्। तर हल जोनको कुरा सुन्दैन र अगाडि बढ्छ। सामान धेरै भएको र यात्रामा आराम गर्न नपाएको कारण बक बाटोमै बेहोस हुन्छ। हल आफ्नो बन्दुक निकालेर बकलाई हान्नै लागेको छ। जोन आएर उसलाई रोक्छ। जोनले बकको डोरी खोलिदिन्छ। फेरि पनि अगाडि खतरा भएकाले नजान सम्झाउँछ, तर हल उसको कुरा नसुनी अगाडि बढ्छ। जोन बकलाई आफ्नो घर लिएर आउँछ। बकको दुई दिनपछि होस आउँछ। उसले आफ्नो साथीहरू खोज्छ, तर जोनले उनीहरू गइसकेको र अब कहिले भेट नहुने कुरा बताउँछ। अर्को सिनमा जोन विस्की किन्न एउटा बारमा गएको छ। त्यसपछि त्यहाँ हल आउँछ र जोनलाई कुट्न थाल्छ। हल भन्छ, तैँले गर्दा मेरा सबै कुकुरहरू मरे, किनकि तैँले ग्रुप लिडरलाई खुसिस। यो सब बाहिरबाट हेरिरहेको बक भित्र आउँछ र हलमाथि आक्रमण गर्छ। बकले जोनलाई कुटाईबाट बचाउँछ र एउटा मान्छे आएर बारबाट हललाई बाहिर निकालिदिन्छ। अर्को दिन जोन बकलाई युकोनको नक्सा देखाउँछ, जहाँ मान्छेहरू सुन खोज्न जाने गर्छन्। जोनले आफ्नो छोराले सधैँ साहसिक कथाहरू पढ्ने गरेको र साहसिक यात्रा मन पराउने गरेको सुनाउँछ। ऊ बकलाई सुनाउँछ, एक दिन
उसको छोराले नक्सा हेर्दै गर्दा एउटा धर्का कोर्छ, नक्सा भन्दा पनि बाहिर पुग्ने गरी। त्यो सायद गन्तव्यमा पुग्ने अर्को बाटो हो। त्यसपछि अर्को सिनमा जोन र बक नाउ चढेर नदीको बाटो यात्रा सुरु गर्छन् युकोनका लागि। उनीहरूले दुई दिनको यात्रा यसरी नै कटाउँछन्। यात्रा चुनौतीपूर्ण थियो र पनि बकलाई रमाइलो लागिरहेको थियो। धेरै माथिबाट खसेर ढुङ्गामा ठोकिएका कारण नाउमा पानी पस्न थाल्छ। त्यसपछिको यात्रा उनीहरू हिँडेर पूरा गर्ने निर्णय गर्छन्। उता हल आफ्नो बेइज्जतीको बदला लिन जोनको घर पुग्छ बन्दुक बोकेर, तर त्यहाँ कोही हुँदैन। उसले युकोनको नक्सा देख्छ र उनीहरू युकोन गएको थाहा पाउँछ। यता जोन र बक आफ्नो गन्तव्यमा पुगिसकेका छन्। जोनले बस्नका लागि एउटा पुरानो छाप्रो पनि भेटाउँछ र नचाहिने सामानहरू बाहिर फालेर सफा गर्छ। राति जङ्गलतिरबाट बुवासोहरू कराएको आवाज आउँछ। बक यो आवाज सुनेर डराउँछ र जोन भयतिर सर्छ। जोनले नडराउन सम्झाउँछ। त्यसपछि उनीहरू सुत्छन्। भोलिपल्ट जोनले खोलामा नुहाउने क्रममा सुनको टुक्रा भेट्छ र धेरै खुसी हुन्छ। त्यसपछि जोन र बक मिलेर सुन खोज्न थाल्छन्। यतिकैमा बकले एउटा सेतो बुवासो जङ्गलतिर जाँदै गरेको देख्छ। जाँदै गर्दा बाटोमा बकलाई भालुले रोक्छ, तर ऊ भाग्दै भए पनि जङ्गलतिर जान्छ। निकै टाढा पुगेपछि उसले त्यो सेतो बुवासोलाई भेट्छ र साथी बन्नका लागि हात अगाडि बढाउँछ, तर त्यो बुवासो त्यहाँबाट जान्छ। त्यसपछि ऊ फर्कन्छ। राति जोन र बक सुतिरहेका छन्। उनीहरू हार्मोनिका पनि पालै पालो बजाउँछन्। अर्को सिनमा जङ्गली बुवासोको समूह शिकारका लागि खोलातिर आएका छन्। बक माथि ढुङ्गामा बसेर हेरिरहेको छ। यतिकैमा एउटा बुवासो खोलामा खस्छ। बकले आफ्नो ज्यान जोखिममा राखेर उसलाई बचाउँछ। त्यसपछि उनीहरू साथी भएका छन्। बक आफ्नो धेरै समय उनीहरूसँगै बिताउन थाल्छ। ऊ त्यसरी जान थालेपछि जोन एक्लो हुन थालेको छ। दिउँसोभरि जङ्गलमा खेले पनि बक बेलुका भएपछि जोनसँग आउँछ र सँगै खाना खान्छ। यहाँ दुईजनाकै खानाको व्यवस्था बकले गर्न थालेको छ। साथीहरूसँग शिकार गर्न जान्छ र शिकारको एक हिस्सा ऊ जोनलाई ल्याइदिन्छ। कहिले चरा मारेर ल्याउँछ, कहिले माछा मारेर जोनको हातमा फालिदिन्छ। अर्को सिनमा सेतो बुवासो बकलाई लिन आउँछ। त्यसपछि बक खुसी हुँदै जङ्गलतिर जान्छ। यो पटक जोनले बक र त्यो बुवासोलाई पछ्याउँछ। जङ्गलको बिचतिर पुगेपछि देख्छ कि बक अब जङ्गली बुवासोहरूसँग धेरै घुलमिल भएको छ। उनीहरू अब एउटै परिवार जस्तै भएका छन्। यो देखेर जोन खुसी हुन्छ। अब उसलाई पनि आफ्नो परिवारको याद आउँछ। ऊ घर जानको लागि आफ्नो सामान तयार पार्छ। यत्रो दिन भेला पारेको सुन फेरि त्यही खोलामा फाल्छ र आफ्नो लागि अलिकति सुन गोजीमा राख्छ। जोन बकसँग भन्छ, तैले तेरो परिवार भेटाइस्, तै यहीँ बस, म भोलि आफ्नो परिवार भेट्नका लागि जान्छु। यो सुनेर बक दुखी हुन्छ। त्यसपछि बक त्यहाँबाट जान्छ। अब राति भएको छ। जोन घरमा एक्लै छ। ऊ आफ्नो डायरीमा केही लेख्दैछ। यतिकैमा उसले बाहिर केही आवाज सुन्छ र ढोकातिर हेर्न जान्छ, तर त्यहाँ कोही हुँदैन। फर्कने लाग्दा उसलाई कसैले गोली हान्छ। जोनलाई गोली त लाग्दैन, तर उसको हातमा भएको लालटिन भुइँमा झर्छ र छाप्रोमा आगो लाग्न थाल्छ। यसपछि हामीलाई थाहा हुन्छ कि त्यो गोली चलाउने हल हो। ऊ आफ्नो बदला लिन त्यहाँसम्म आएको छ। केही समय उनीहरू बीच लडाई हुन्छ। यतिकैमा जोनलाई गोली लाग्छ। हल सुन कहाँ छ भनेर जोनलाई सोध्छ। जोन आफूसँग भएको सुन हलतिर फालेर यो जताततै सबैतिर छ भनेर भन्छ। यत्रो सुन देखेर हल दङ्ग पर्छ। जोनलाई मार्नको लागि गोली हान्नै लागेको हुन्छ। त्यहाँ बक आउँछ, हललाई धकेलेर आगो भित्र पुर्याइदिन्छ। हलको त्यही मृत्यु हुन्छ। यसपछि बक जोन भएको ठाउँमा जान्छ। ऊ घाइते भएको छ, आफ्नो जिन्दगीको अन्तिम समयतिर छ। बक जोनको डायरी लिएर दिन्छ। त्यहाँ जोनको छोराको फोटो पनि छ। सायद बाँच्नका लागि हौसला मिल्छ भनेर बकले त्यसो गरेको हो। बक मर्न लागेको जोनलाई आफ्नो शरीरको सहारा दिन्छ। जोन भन्छ, यु आर होम, अर्थात् त आफ्नो घरमा छस्। त्यसपछि उसले यो संसारबाट बिदा लिन्छ। अर्को सिनमा बकले माथिबाट धुवा आउँदै गरेको छाप्रो हेरिरहेको छ। त्यहाँ उसको साथी त्यही सेतो रङको बुवासो आउँछ र उसको छेउमा आएर बस्छ। सायद बकलाई सान्त्वना दिइरहेको छ। त्यसपछि उनीहरू त्यहाँबाट जान्छन्। केही पाइला सारेर बक फेरि पछाडि फर्केर त्यही झुप्रोतिर हेर्छ। अर्को सिनमा बकले पनि घरजम गरेको छ। उनीहरूको दुईवटा बच्चा छन्। उनीहरू बच्चालाई पनि साथ लिएर शिकारमा जान्छन्। यो पटक सधैँ बाटो छेक्ने भालुदेखि बक डराउँदैन र अगाडि बढ्छ, किनकि आज उसलाई पुरै परिवारको साथ मिलेको छ। ऊ अब त्यो ग्रुपको लिडर भएको छ। र यही मुभी सकिन्छ। मुभी एक्सप्लेन कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।